सान्वी 96.4 रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा यहाँहरूले हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकेश गदी। सीधा कुरा प्रश्न विचार आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम सवाल जवाफ मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौं। कार्यक्रम सवाल जवाफको आजको बहस सरकारले ल्याएको आर्थिक वर्ष 79 र 80 को लागि जुन बजेट प्रस्तुत गर्यो, यो बजेटमा विभिन्न किसिमका अभिव्यक्तिहरू आइराखेका छन्। धेरै कुराहरू आइराखेका छन्। विभिन्न किसिमको सरकारले योजना ल्याएको छ, हरेक सेक्टरलाई समेट्ने प्रयास गरेको छ। यो वर्ष चाहिँ चुनावी वर्ष पनि हो। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। आउँदो मङ्सिरतिर प्रदेश सरकार, प्रदेशको र सङ्घको चुनाव पनि हुनेवाला छ। कहीँ न कहीँ यस वर्षको बजेटलाई चुनावसँग पनि हेरिएको छ। हामी हिजो चाहिँ सरकारले प्रस्तुत गरेको बजेटप्रति औद्योगिक व्यवसायीहरूको धारणा के छ, सकारात्मक पक्षहरू के छन्, के बजेटमा नयाँ कुरा आएको छ, विभिन्न विषयमा हिजो हामी बहस र छलफल गर्यौं। आजको सवाल जवाफको बहस र छलफलका लागि खास गरी हामी शिक्षा क्षेत्र र स्वास्थ्यमा के कस्ता योजनाहरू, के कस्ता कार्यक्रमहरू सरकारले ल्याएको छ, शिक्षाको लागि जुन बजेट विनियोजन गरिएको छ त्यो बजेट पर्याप्त छ कि छैन, शिक्षा र स्वास्थ्य जस्तो आधारभूत र संवेदनशील सेक्टरलाई सरकारले किन व्यवस्था गर्दछ, यो बजेटमा जति रकमहरू विनियोजन गरिएको छ त्यो पर्याप्त छ कि छैन लगायत विभिन्न विषयमा आज हामी खास गरी बजेटमा शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ यसको बारेमा आज हामी बहस र छलफल गर्नेछौँ। र आजको बहस र छलफलका लागि हामी निम्त्याएका छौँ नेपाल शिक्षक महासङ्घ पर्साका अध्यक्ष तीर्थराज यादवजीलाई र त्यसै गरी फ्यामिली फिजिसियन डाक्टर हुनुहुन्छ, धेरै अनुभवी, विगत कोरोना कालमा नारायणी हस्पिटलका कोभिड संयोजक डाक्टर उदय नारायण सिंह। आज हामी दुई अतिथिज्यूहरूसँग हामी शिक्षा र स्वास्थ्यको विषयमा कुराकानी गर्नेछौँ। र आज हामी सर्वप्रथम जोड्न चाहन्छौँ शिक्षा क्षेत्रमा सरकारले आर्थिक वर्ष 79 र 80 को लागि जुन बजेट प्रस्तुत गर्यो त्यो बजेटमा 1,80,04 करोड रुपियाँ अर्थात् कुल बजेटको 10.95% मात्र शिक्षामा यस वर्ष चाहिँ विनियोजन गरेको छ। पोहोरभन्दा 8 अर्बले बढी रुपियाँ चाहिँ यस पटक सरकारले खास गरी शिक्षा क्षेत्रमा बढी विनियोजन गरेको छ। तैपनि सरकारले विभिन्न मञ्चहरूमा, सार्वजनिक मञ्चमा घोषणा गरेको छ, प्रतिबद्धताहरू जाहेर गरेको छ। त्यो प्रतिबद्धता बमोजिम अहिलेसम्म पनि शिक्षा क्षेत्रमा बजेटहरू विनियोजन गरेको देखिँदैन। यतिखेर हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ नेपाल शिक्षक महासङ्घ पर्साका अध्यक्ष तीर्थराज यादवजी। सर्वप्रथम कार्यक्रम सवाल जवाफ आजको बहसमा स्वागत गर्न चाहन्छु। तीर्थराज स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धेरै धेरै धन्यवाद छ तपाईहरुलाई, रेडियो परिवारलाई। आरामै हुनुहुन्छ?
आरामै छु। भर्खरै सरकारले ल्याएको आर्थिक वर्षको जुन बजेट प्रस्तुत गरेको छ यो बजेट हजुर। प्रति एउटा शिक्षा जमातको हैसियतले शिक्षासँग सम्बन्धित व्यक्ति हुनुभएकोले यसलाई कसरी लिनु भएको छ, यो बजेटप्रति तपाईँको प्रतिक्रिया के छ? खास गरी यो अब समग्र भन्दा अब विश्लेषण गर्दै जानुपर्छ। अब समग्रमा हेर्ने हो भने अब नेपाल राष्ट्रको कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा माग हो। हजुर, त्यो कुनै पनि सरकारले गरिरहेको छैन। अब खास गरी यो सरकारको केही राम्रा कामहरू पनि छन्, यो जुन ल्याएको बजेट हजुर, केही नराम्रा पनि छन्। अब कुल मिलाई जुलाई अब के भन्ने यसलाई, समग्रमा अब ठिकै त्यस्तो लाग्यो मलाई चाहिँ। समग्रमा भन्नु पर्दाखेरि ठिकै बजेट लाग्यो। ठिकै अब राम्रो, धेरै यो सबभन्दा राम्रो पनि लागेन, नराम्रो पनि लागेन, ठिकै। हजुर, अब केही कुराहरू छ अब गफमै, अब केही कुराहरू के छ भने अब जस्तै हाम्रो अब शिक्षक अस्पतालको एउटा कुनै पनि आजसम्म हामी 20औं वर्ष भइसक्यो हामी जागिर खाएको, कुनै पनि सरकारले यो कुरो ल्याएको थिएन। यो सरकारले शिक्षक अस्पतालको अवधारणा बजेट छुट्याएर अगाडि बढाएको काम यो चाहिँ एउटा एकदम सराहनीय छ। अर्को दुःखद कुरा के छ भने हाम्रो यो निजामतीलाई हजुर, यो शैक्षिक के अरे सहुलियत साथ के अरे भ्रमणको भत्ता सहितमा बिदा दिने जुन छ हाम्रो चाहिँ त्यो दिएको छैन। अर्को के छ भने यो तपाईँको यो इसिडी र विद्यालय कर्मचारीको लागि जुन हाम्रो माग थियो कि यो सङ्घ सरकारले सम्पूर्ण यो 15,000 7,000 पालिका र 8,000 केन्द्रलाई भन्दा यो सबै चाहिने सङ्घ सरकारले बेहोरस त्यो चाहिँ छोडेको छ। अर्को के छ भने अब सबै कर्मचारीहरूमा हामी पनि पर्छ 15%। अब यस्तो आर्थिक अभावमा, आर्थिक मन्दीको बावजुद पनि 15% वृद्धि जुन तल भएको छ यो पनि एउटा सकारात्मक नै ल्याएको छौँ हामी। हजुर, अब अरू चाहिने त्यसले गर्दा मैले न सबभन्दा राम्रो छ न सबभन्दा खराब छ, ठिकै छ भनेर मेरो एउटा शिक्षक जगतको नेतृत्वको हैसियतले मेरो एउटा पर्सनल व्यक्तिगत भनौँ नि हजुर, हजुर, एउटा बुझाइरहेछ। तर विगत भन्दा यस वर्ष चाहिँ 8 अर्ब जति रकम चाहिँ सरकारले बढी शिक्षामा लगानी गरेको छ। तैपनि हो नेपाल सरकारले विभिन्न मञ्चहरूमा जुन प्रतिबद्धता गरेको छ शिक्षालाई कमसे कम 20% बजेट दिनुपर्ने हो, कुल राष्ट्रिय बजेट मध्ये 20%। तर आजसम्म सरकारले किन छुट्याउँदैन शिक्षामा त्यत्रो बजेट? अब यस्तो के छ भने यसको कारणहरू यस्तो छ। अब यो कुनै पनि सरकार आउँछ हजुर, त्यसले यसरी सोच्नुपर्छ उसले कि शिक्षाको विकास भयो भने समग्र सम्पूर्ण चिजको विकास हुन्छ। बाटोघाटोको विकास भयो भने एक ठाउँबाटको जान अरू के आंशिक विकास हुन्छ। त्यस्तै अरू कुनै कल कारखाना रोजगार भयो भने त्यो आंशिक विकास भयो। तर जतिसुकै संसारमा देशमा विकास गर्नु र शिक्षित मान्छे छैन भने त्यो विकासको औचित्य नै हुँदैन। त्यसले गर्दा जबसम्म यो सरकार शिक्षाको विकास गरेर नेपालको विकास सम्भव छ जबसम्म सोच्दैन कि जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म नेपालको विकास हुँदैन, तबसम्म मलाई लाग्छ कि यो जिम्मेवारीपूर्वक तरिकाले यो 20% बजेट पनि छुट्याउँदैन। किनभने सरकारलाई एउटा यो के कुरा थाहा छ भने यो 20% अब हेर्नुहोस् बजेट पनि आउँछ, कति शिक्षकको तलब त्यही बजेटमा हुन्छ, भौतिक भवन निर्माण त्यही बजेटमा हुन्छ, विद्यार्थीको खाजाको व्यवस्था त्यही बजेटमा हुन्छ, शिक्षकको पोसाक त्यसैमा हुन्छ, विद्यार्थीको छात्रवृत्तिको त्यसैमा, टोटली अनि मान्छेले भन्छ ओहो यति अरब शिक्षामा छुट्याए। अरे बाबा त्यो शिक्षकले खाने मात्रै होइन नि त, त्यो त सम्पूर्ण चाहिने क्षेत्र वा जग्गादेखि लिएर भौतिक अवस्थादेखि लिएर कम्प्युटरदेखि लिएर जति पनि त्यो शिक्षामा काम गर्ने कुराहरू छ सबैको बजेट हुन्छ। त्यसले गर्दा त्यो सब सुधारको लागि जबसम्म कुल बजेटको 20% छुट्याइँदैन तबसम्म शिक्षामा सुधार हुँदैन, शिक्षाको विकास हुँदैन। शिक्षाको विकास भएन भने देशको विकास हुँदैन। अब यो कुरो अब कुन सरकारले कसरी बुझ्ने हो? यो शिक्षा मन्त्री देवेन्द्र पौडेलजीसँग त हाम्रो
कुराकानी पनि भएको छ, प्रत्येक हजुर। भेटघाट पनि भएको छ, धेरै उहाँ पोजिटिभ पनि देख्नु भएको थियो होइन शिक्षाप्रति। शिक्षक महासङ्घको हाम्रो सहकार्य गरेर सबै त्यो गर्छु भने यतातिर आएर फेरि चिप्लिनु भएको छ। त्यसले गर्दाखेरि यहाँले कुराहरू चाहिँ राख्नु भएको थियो शिक्षा मन्त्रीज्यूसँग, हो, तर तपाईहरूले माग गरेको जुन प्रस्तावहरू थियो, तपाईँहरूको मागहरू बुदाहरू थियो, त्यो मध्ये कति पर्सेन्ट समेटिएको छ यसपटक बजेटमा? होइन, बुन्दागत त मलाई लाग्छ कि यो बजेटले खास एउटा शिक्षक अस्पताल बाहेक अरू केही पनि समेटेको छैन होइन। हजुर, बाँकी कुराहरू केही पनि छैन। अब हाम्रो त यो गोल्डन ह्यान्डसेक नपाएको शिक्षकहरू जो हुनुहुन्छ, जुन आयोगबाट विस्थापित हुनुभयो अनि कतिजना सुविधा लिए, कतिजना बाँकी हुनुहुन्छ, खास गरी मधेसको जिल्लामा सबभन्दा बढी हुनुहुन्थ्यो। हाम्रो माग त्यो पनि थियो, बाँकी रहेकोले गोल्डन ह्यान्डसेकको लागि पनि बजेट छुट्याउनु भएको छैन। इसिडी र विद्यालय कर्मचारीहरूको लागि मैले भनिहालेँ। हजुर, हजुर। त्यस्तै तपाईँको अब सकारात्मक कुरा त अब अर्को यो जुन विद्यार्थीहरूलाई खाजाको जुन यो तपाईँको आधारभूत त जुन अहिलेको 6, 7, 8 समेटेर भएको छ, त्यो चाहिँ नै राख्नु भएको छ। अहिले अब साउनदेखि हालै पहिलो वर्ष 6 क्लासलाई लिनु भएको छ, यो पनि एउटा सकारात्मकै हो। तर जबसम्म अब हेर्नुहोस्, कुनै पनि तपाईँकै कुनै घरमा काम गर्ने मान्छे छ, कुनै काम गरिरहेको छ, ऊ खुसी भयो, प्लिज भएन भने त्यो राम्रोसँग काम गर्न सक्दैन। त्यसले गर्दा यो कुरा पहिला बुझ्नु पर्यो कि पीडाले, मानौ तपाईँ पीडा लिएर क्लास कक्षा कोठामा जाँदै हुनुहुन्छ, चिन्ता लिएर कक्षा कोठामा जाँदै हुनुहुन्छ भने राम्रोसँग तपाईँ टिचिङ शिक्षण गर्न सक्नुहुन्न। राम्रोसँग शिक्षा गर्नु भनेको के हो भने यो शिक्षाको स्तर झन् खस्किनु हो। त यसको जड के हो त भन्दाखेरि शिक्षकहरूको समस्याहरू समाधान राम्रोसँग भयो, हाँसी खुसी तरिकाले एकदम टिचर क्लासमा गयो भने सिकाइ उपलब्धि हुन्छ, विद्यार्थीहरूको पढाइ लेखाइमा इम्प्रुभ हुन्छ विद्यार्थी। त्यसले गर्दाखेरि हाम्रो चिन्ता कहाँनिर छ भने सेवा सुविधाको साथसाथै यो शिक्षाको स्तर उकास्नको लागि सर्वपक्षीय विद्यार्थी पनि, अभिभावक पनि, व्यवस्थापन समिति, स्थानीय निकाय, पालिकादेखि लिएर सबै तत्पर भयो भने त यो त सम्भव पनि छ नि। तर यहाँ के छ भने यो नेपालमा शिक्षालाई व्यापारीकरण बनाइँदैछ। अब तपाईँ भन्नुहोस् न, तपाईँकै छेउमा राम्रो स्कुल छ, एसीवाला स्कुल छ, टाई जुत्ता बेल्ट लाएको, हेलो मम्मी हेलो पापा भनिरहेछ, हेलो टाटा बाई बाई गरिरहेछ, त्यो तुलना र एउटा मानवनी एउटा जस्ता भएको अब सिम्पल ढङ्गले अब ड्रेस पनि लागू नभएको त्यस्तो विद्यालयमा र त्यहाँ चाहिँ नै जाँदा कम्पेरिजन अब टिचरको व्यवस्थापनदेखि लिएर यता सबै कुराहरू त्यहाँ चाहिँ नै अब कसरी कम्पेरिजन गर्ने, मैले भन्न खोजेको के भने त्यो त छँदैछ। यता आएर फेरि स्थानीय निकायले जुन एउटा यो अब मानवनी अहिले त अब चेन्ज पनि भएर आएछ होइन। यही वीरगञ्ज महानगरपालिका जहाँ हामी शिक्षाको सवालमा कुराहरू गरिरहेछौँ, हिजोको दिनमा शिक्षकको सरुवा त्रास एउटा थियो नि त, 200 को भयो, 500 को यहाँ खल्तीमा राखेको चाहिँ हेन तेन त हामीले सुनेको हुने। त्यो अवस्थामा शिक्षकले कसरी चाहिने पढाइ लेखाइ गरे होला, कसरी चाहिने उ गरे होला, कतिपय टिचरहरू ए सर अब हामीलाई कहाँ फालिदिन्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि शिक्षाको समग्र विकासको लागि सबै सोच सकारात्मक हुनुपर्छ होइन। र बजेट चाहिँ नै 20% शिक्षामा लगानी नभएसम्म हामीले चाहेको अनुसार हुँदैन। हाम्रो अब शिक्षा अर्थमन्त्री त मैले एउटा भनौँ नि एउटा व्यक्तिगत अहिलेको शिक्षा मन्त्री जुन देवेन्द्र पौडेल हुनुहुन्छ, उहाँ मार्फत न हाम्रो मागहरू जाने हो। उहाँसँग कुरा आउँदा त सबै हाम्रो मागको बारेमा सकारात्मक हुनुहुन्थ्यो, तर हाम्रो खासै माग चाहिँ कुनै उपलब्धि, अरे बाबा एउटा इसिडीमा पढाउने ठिक छ, यत्रो लडाइँ त भयो, विद्यालय कर्मचारी इसिडीको लागि 15,000 भयो, त 15,000 पनि त अब सङ्घ सरकारले दिएन, त्यसमा पनि यो बजेटले 15% पनि त उहाँहरूको बढेन। यसपालि चाहिँ धेरै अपेक्षा थियो, पोहोर चाहिँ जसरी सम्बोधन गर्यो, तर सम्बोधन गर्दाखेरि 8,000 सङ्घीय सरकारले र 7,000 स्थानीय तहले मिलाउने गरी सम्बोधन गरेका थियो। यसपटक त आम तपाईँको बाल विकासका र सरकारले दिन्छ, तर यसपालि तर चाहना हुँदै पनि भएन। अब यसमा हाम्रो अब के छ भने अब हाम्रो यो बजेट वक्तव्य पछि नै शिक्षा मन्त्रीसँग हाम्रो शिक्षक महासङ्घको अध्यक्ष र महासचिवजी हिजो काठमाडौँमा शिक्षा मन्त्रालयमा गएर भेटघाट गरिसक्नु भएको छ, आफ्नो कुराहरू राख्नु भएको छ। यो कुराहरू पुनर्विचार गर्नु पर्यो। शिक्षा मन्त्री पनि पोजिटिभ देख्नु भएको छ।
अब हेरौँ पहिला अब सहज के नर्मल टु हार्ड जानुपर्छ नि। यदि सहजै रूपमा भयो भने भयो, भएन भने त हामी आन्दोलनमा जाने हो। हजुर तीर्थराज सर, जसरी कि कोरोना महामारीले सार्वजनिक शिक्षालाई जुन क्षति पुर्यायो त्यो क्षतिलाई सम्बोधन गर्न तथा जुन नेपालको संविधानमा व्यवस्था गरिएको छ अनिवार्य तथा निशुल्क शिक्षालाई व्यवहारमा कार्यान्वयन गर्नका लागि यस वर्ष जुन विनियोजन गरिएको छ शिक्षामा बजेट, के त्यो बजेटले सहयोग गर्ला? पर्याप्त छ त्यो बजेट? त्यो एकदमै पर्याप्त छैन, किनभने यो अब दुई वर्षदेखि फलो परेको यो शिक्षा होइन, अब तपाईँको त्यसलाई त अब स्पिडली हामी जानुपर्छ। त्यसको लागि सबै मतलब कि तयारीहरू, अब त्यसको बजेट अभाव हुनु हुँदैन, त्यसको सबै कुराहरू जानुपर्छ। त्यसको लागि पूर्ण रूपमा बजेट छैन। अर्को चाहिँ के छ भने पालिकाहरूले पनि चाह्यो भने सम्भव छ, तर पालिकाहरूले पनि यो शिक्षामा लगानी गरेको बेकार जस्तो भन्छ होइन। त्यसले गर्दाखेरि सरकारले, सङ्घ सरकारले बाध्यतात्मक परिस्थिति कि स्थानीय सरकार पालिकाको कुल बजेटको 20% यही पनि भनिदियो पनि भइहाल्छ। त्यसले गर्दाखेरि यो बजेट जुन छ त्यो पूर्ण छैन। त्यसपछि यो कोरोनाको बेलामा जुन शैक्षिक ह्रास भयो नि, जुन अब विद्यार्थीहरूको पनि पढाइ लेखाइ जुन अलिकति मानौ नि जुन हाम्रो स्पिडमा गइरहेको थियो माथि, त्यो चाहिँ एकदम खस्केको अवस्था छ होइन। त्यसको त जर त्यो कोरोना महामारी हो। त कोरोनामा अब तपाईँको त्यो त अब अहिले चाहिने कोरोना मुक्त यो देश समाज हाम्रो छ, पूर्ण रूपमा त छैन। इन्डियामा अहिले पनि कोरोनाबाट मान्छे, नेपालमा पनि मान्छे मरिरहेछ, तर हिजोको दिन जस्तो डरलाग्दो अवस्था छैन। त्यसले गर्दाखेरि हामी चाहिने अब हिजोको दिन भन्दा पनि चेन्ज भएर जानुपर्छ। बजेट अभाव छ, देश यही हो, प्रकृति यही हो, सुधारात्मक चाहिने छैन। तर अब हेरौँ, अब यसरी चाहिने मैले अघि नै भने बजेटको बारेमा न्यायालयले हेर्दाखेरि राम्रो पनि छैन, खराब पनि छैन, ठिकै मैले भनेको छु। तीर्थराज सर, सङ्घ सरकारले ल्याएको बजेट चाहिँ जसरी हुनुपर्ने हो, खास गरी शिक्षामा 20% कुल बजेटको, त्यो त गर्न सकेन। तर अब त प्रदेश सरकार र स्थानीय सरकार, हामी कहाँ 3 तहको सरकारहरू छन्, अझै दुईवटा सरकारहरू आफ्नो नीति तथा कार्यक्रमहरू, वार्षिक बजेटहरू ल्याउन बाँकी छ। तिनीहरूसँग तपाईँहरूको यो महासङ्घको समन्वय कस्तो हुन्छ? अब प्रदेश सरकारको त के छ भने यो शिक्षाको लागि खासै अब कता हराउँछ, कहाँ जान्छ हामीलाई थाहा पनि हुँदैन। प्रदेश सरकारबाट शिक्षामा कहाँ कार्यक्रम, कहाँ प्रोग्राम के भयो त्यो त न कुनै समन्वय भइरहेछ न केही भइरहेछ होइन। त्यसले गर्दाखेरि कतिपय यो अब मान्छेहरूले अब यो के भनौँ मैले खुलेर भन्न मिलिरहेको छैन। अर्को के छ भने स्थानीय तहको, अब स्थानीय तहको तपाईँको के छ भने अब जति पनि स्थानीय तहहरू छ आफ्नो बजेट विनियोजन गर्दाखेरि शिक्षा क्षेत्रलाई प्राथमिकता गर्यो भने, जस्तै मैले फेसबुक माध्यमबाट हेरेँ थुप्रै मेयरहरू यो जुन पद बढाएर ग्रहण गर्दाखेरि मैले 12सम्म विद्यार्थीहरूलाई पोसाक र ड्रेस र निशुल्क गरेँ भन्ने होइन। यहाँ त व्यवहार कागजमा छ तर व्यवहारमा छैन। 12 क्लासमा तपाईँ जानुहुन्छ भने, 10 क्लासमा जानुहुन्छ भने विभिन्न प्रकारको फीहरू पनि अहिले पनि लागिरहेछ नि सामुदायिक विद्यालयमा पनि, तर पूर्ण रूपमा निशुल्क त हुन सकेका छैन। त्यसले गर्दाखेरि त्यो सबै स्थानीय निकायले त्यसलाई ल यो शिक्षा चेन्ज नभएसम्म हाम्रो पालिकाको स्थानीय निकायको विकास हुँदैन, यसलाई पुरै जोस जाँगरका साथ सबैले मिलेर अगाडि बढ्नुपर्छ र पालिकाले आफ्नो ढङ्गबाट यो शिक्षामा पनि अब यहाँको स्थानीय आवश्यकता होइन पहिचान गरी त्यसमा अब कुनै विद्यालयमा भवनको अभाव छ, कुनै विद्यालय मावि चलिरहेछ तर विषयगत दरबन्दी छैन होइन, विद्यार्थी संख्या छ, सबै व्यवस्थापन छ तर छैन, टिचरको व्यवस्थै छैन। त शिक्षकको व्यवस्था नभएसम्म त अब सिकाइ उपलब्धि त राम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने स्थानीय तहमा आवश्यकताको पहिचान गरी, समस्याको पहिचान गरी के कुन विद्यालयको लागि, कुन शिक्षाको हासिल गर्नको लागि के चिजको जरुरी छ, कहीँ टिचर छ, विद्यार्थी छ, कक्षा कोठाको अभाव छ, त्यहाँ भौतिक कोठा दिएर बनाउने त्यस्तै चाहिने कुराहरू, कहीँ सबै थोक छ, विद्यार्थी नियमित छैन, नियमित विद्यार्थी आउँदैन, गरिबीले गर्दाखेरि मान्छेहरू दलितहरूको बस्ती छ, अब विद्यार्थीहरू सधैँ चाहिने नियमित आउँदैनन्। त्यसको लागि चाहिँ त्यहाँको स्थानीय आवश्यकता पहिचान गर्न
विद्यार्थीहरूलाई सधैँ ल्याउनको लागि के प्रोत्साहन दिनुपर्छ, के सुविधा दिनुपर्छ र त्यसको गार्जियनले विद्यार्थी नियमित पठाउँछ, त्यस्तो किसिमको समस्या पहिचान गरेर यदि कार्यक्रम लागू हुने भने तहको कुरा गर्नुभयो यहाँले। अहिले जति पनि स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, शपथ ग्रहण गर्ने बेलामा उहाँहरूले शिक्षालाई हामी फोकस गर्छौँ, जनताको सबभन्दा नजदिकको सरकार स्थानीय सरकार हो, स्थानीय सरकार आएको 5 वर्ष बितिसक्यो, नयाँ नेतृत्व पनि भर्खरै आफ्ना नेतृत्व लिइराखेका छन्, यस्तो समयमा पनि शिक्षालाई बाइपास गरेर शिक्षामा जति ध्यान दिनुपर्ने हो, जति बजेटहरू विनियोजन गर्नुपर्ने हो त्यति दिइराखेका छैनन्। भाषणमा चाहिँ प्रतिबद्धतामा चाहिँ हामी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई सुधार्छौँ, सार्वजनिक विद्यालयहरू जस्तो हामी चाहिँ यसलाई निजी विद्यालय जस्तो तुलनामा लान्छौँ, धेरै ठुला ठुला गफहरू चाहिँ दिनुहुन्छ, तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ननिर कहाँनिर उहाँहरू चुक्नुहुन्छ, यसमा तपाईँको अनुभवले के बताउँछ? यहाँ के छ भने सेवाको भावनाले, समाज सेवा विकासको भावनाले कोही आउनु भएको छ भने अवश्य पनि गर्नुहुन्छ उहाँ। जो चाहिँ अब डिक्टेक्टरसिप जमाउनु हो, म त मेयर यो भन्छ नि सिंहदरबार गाउँमा आएको, हजुर यो सिंहदरबारको म सिंहै हुँ होइन, लाइन सिंहै हुँ बन्नुहुन्छ उहाँले त त्यही हो। त्यसले गर्दाखेरि यहाँ हाम्रो के छ भने एउटा अनुभवको जो शिक्षा प्रेमी वास्तवमा अब हुनुहुन्छ, मैले यो गाउँ समाजको चेन्जको लागि केही म गर्नुपर्छ, भोलिको दिनमा यो समाजको विकास भयो भने म भोलिको दिनमा नेतृत्व लिउँ अथवा नलिउँ, मान्छेले एउटा नाम लिन्छ नि कि फलानुको पालामा धेरै नै सुधार भएको हो, त्यो चाहिँ नि मान्छेले सोच्दैन। र सेवा भन्दा पनि एउटा हुन्छ नि मान्छेलाई एउटा डिक्टेक्टर, म त राजा भएँ, म त जे पनि गर्न पाउँछु, मास्टरहरू फलानो फलानो, त्यो होइन के, त्यो शैली होइन। तर जनअपेक्षा त व्यापक थियो नि, आम जनताको एउटा जनअपेक्षा जनभावना के थियो भने स्थानीय सरकार आएपछि आफ्नै गाउँठाउँका जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि पक्कै आफ्नो गाउँठाउँको विद्यालयहरूको अवस्था, यहाँको शैक्षिक वातावरण, शैक्षिक गुणस्तरहरूमा सुधार आउँछ भन्ने धेरै अपेक्षा थियो, तर त्यो विपरीत भयो के, अहिलेसम्म हुन सक्यो। त्यो त झन् बिग्रियो नि। तपाईँ भन्नुहोस् न, स्थानीयमा शिक्षा आउनुभन्दा पहिलाको अवस्था हेर्नुहोस् शिक्षाको र अहिलेको हेर्नुहोस् त, हिजो बरु राम्रो थियो, अहिले बिग्रियो। अहिले अब कुन पार्टीको को मान्छे छ, कुन अब यता सरुवा गरिदिने, उता पठाइदिने, उता थ्रेट गर्ने, उसको हजुरिया गर्ने भने या गर्ने, त्यस्तो किसिमको हामीले टिचरहरू फिल गरिरहेछौँ नि। एउटा निष्पक्ष रूपमा बोल्नु पर्दाखेरि स्वतन्त्र रूपमा हिजोको दिन जस्तो हुनुहुन्न। त्यसले गर्दाखेरि अब शिक्षामा कसरी सुधार गर्ने, सुधारको त मैले अघि भने, सुधारको लागि एउटै उपाय छ कि निस्वार्थ सेवाको भावनाले यदि यो शिक्षामा मेरो गाउँको शिक्षा हो, यो प्रगति उन्नति भयो भने मेरो पनि त्यसमा नाम आउँछ, होइन भने त्यही डिक्टेटर चलाउने अनि काम उपलब्धि केही पनि हुँदैन, बस फेरि खेलखेलमा। अर्को कुरा के छ भने यो स्थानीय निकाय जति पनि पर्सा जिल्लाको सन्दर्भमा चाहिँ अथवा बारा जिल्लाको सन्दर्भमा स्थानीय निकायमा जो पनि हुनुहुन्छ, जनप्रतिनिधि हुन् अथवा स्थानीय निकायको कर्मचारी हुन्, उहाँहरूलाई मैले के देखेको छु भने एउटा प्र्याक्टिकल अनुभव, उहाँहरूलाई शिक्षामा नलेज नै छैन, नलेज छैन, ज्ञान छैन, तर उहाँहरू सहकार्य गर्न खोज्नुहुन्न के। जो पनि अब जनप्रतिनिधि आफै म सिंह दरबारको शेर अनि कर्मचारी भनेको म आफै ठुलो हाकिम, कोही शेर हुने कोही हाकिमले गर्दाखेरि तपाईँलाई अनुभव छैन भने शिक्षकहरू हुनुहुन्छ नि त, परिपक्व हुनुहुन्छ, धेरै वर्षको अनुभव छ, उहाँहरूसँग सहकार्य गरेर। तीर्थराज सर, शिक्षाको जुन बजेटहरू पालिकाले बनाउँदाखेरि शिक्षकहरूसँग समन्वय सहकार्य नगर्नुको कारण चाहिँ के? किनभने शिक्षक एउटा त आफैमा एउटा बुद्धिजीवी सर्कल हो, जमात हो, हाम्रो समाजलाई अगाडि बढाउने दिशा निर्देश गर्ने जमात हो, तैपनि योजनाहरू बनाउँदाखेरि शिक्षा र शिक्षकलाई बाइपास गरेर योजनाहरू बनाउने योजना यसो एउटै कारण हो। म सठिक जवाफ दिन्छु, कसैलाई
नराम्रो लागोस् राम्रो लागोस्, हजुर। तर के छ भने स्थानीय निकायले चाहे कर्मचारी हुन् चाहे जनप्रतिनिधि हुन्, उहाँहरू सहकार के बाबा, जब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ तपाईँको अवधिमा चाहिँ त्यो स्थानीय निकायले राम्रो शिक्षामा फड्को मार्यो, डेभलप गर्यो भने तपाईँको नाम हुन्छ बाबा। तपाईँ कर्मचारी हाकिम हुनुहुन्छ, तपाईँको पालामा यदि राम्रो भयो भने तपाईँको नाम हुन्छ, तर त्यो होइन। यहाँ कमिसनको खेल हुन्छ। कुन काम गर्दा मेरो कमिसन पाइन्छ, कुन काम गर्दा मैले बजेट बढी यता र उति गर्न पाउँछु, सिधै विद्यालयको खातामा गयो, विद्यालयले राम्रोसँग गर्यो भने म के पाउँछु खोलेर बोल्नु पर्दा यो चाहिँ छ। त्यसले गर्दाखेरि विद्यालयका शिक्षक प्रधानाध्यापक सबैसँग सहकार्य गरेर मजाले यसरी महासङ्घ, प्रत्येक पालिकामा पनि शिक्षक महासङ्घ छ, महासङ्घको पदाधिकारी, त्यहाँका प्रधानाध्यापक, सिनियर टिचरहरूलाई राखेर समन्वय गरेर यदि बजेट विनियोजन गर्ने हो भने शिक्षामा एकदम सुधार हुन्छ। सुधार भएन यसरी गर्दा। तीर्थराज सर, तपाईँको भनाइ र सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइराखेको छ। एउटा हाम्रो शिक्षा अभियन्ता अभिषेक घिमिरेजी हुनुहुन्छ, उहाँसँग र अर्थमन्त्री जनार्दन शर्माज्यूको कुराकानी जुन भएको छ, धेरै छोटो भिडियो छ। शिक्षामा किन सरकारले लगानी गर्दैन, त शिक्षाबाट कमिसन आउँदैन भन्ने कुरा आएको छ। तपाईँको कुराले गर्दाखेरि यो प्रश्न भइरहेछ, कहीँ न कहीँ शिक्षाबाट कमिसन नआउने हिसाबले गर्दाखेरि शिक्षालाई बाइपास गरेर त्यो चाहे सङ्घ सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, आफ्नो बजेट तथा नीति तथा कार्यक्रमहरू ल्याउने गर्दछ। अब हामी चाहिँ अहिले हेर्दाखेरि सङ्घ सरकारले जुन बजेट विनियोजन गरिसक्यो, अब प्रदेश र स्थानीय सरकारहरू बजेट बनाउने तर्खरमा छन्। यतिखेर हामी तपाईँसँग कुरा गर्दैछौँ, समग्रमा के भन्न चाहनुहुन्छ तपाईँ? समग्रमा म यही भन्न चाहन्छु, सङ्घ सरकारले जुन बजेट ल्यायो, जुन हामीसँग जुन रूपमा सहकार्य गरेर ल्याउनु पर्ने हो त्यति आएन, त्यो रूपमा आएन। अब यसबाट हामी के सिको गरौँ भने प्रदेश सरकारले पनि आफ्नो बजेट विनियोजन गर्दाखेरि प्रदेश स्तरीय शिक्षक महासङ्घ अथवा शिक्षकका पेसागत संस्थाका अध्यक्षहरू अथवा अब सिनियर प्रधानाध्यापक, सिनियर टिचरहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर ल्याओस्। एउटा पालिका स्थानीय तहमा पनि यसरी बजेट विनियोजन गर्दाखेरि त्यहाँको आवश्यकताहरूको पहिचान गर्नको लागि र उचित समस्या समाधानको लागि त्यहाँको स्थानीय शिक्षक महासङ्घ, सिनियर टिचरहरू, प्रधानाध्यापकहरू, नेतृत्व पङ्क्तिलाई राखेर छलफल गरेर यदि बजेट विनियोजन गर्ने हो भने त्यो बजेटको सदुपयोग पनि हुन्छ र त्यसबाट सिपाही उपलब्धि भएन भने त्यसको जिम्मेवार हामी छौँ। तीर्थराज यादव म बोल्दैछु। त्यसरी चाहिँ बजेट विनियोजन भयो भने, शिक्षामा सुधार भएन भने च्यालेन्ज गर्छु, त्यसको जिम्मा म छु। कुनै पालिका अगाडि बढोस्। सरकारले उचित बजेट दिइराखेको छ भने तैपनि शिक्षाको गुणस्तर हुन सकेन भने त्यसको जिम्मेवार तपाईँहरूले लिन तयार हुनुहुन्छ? हामी चाहिँ के छ भने हामीसँग सहकार्य समन्वय गरेर उचित समस्याको पहिचान गरेर त्यसरी चाहिने कहाँनिर कुन बजेटको आवश्यक छ त्यसरी लगानी गरोस्। कुनै पालिकाले, पर्सा जिल्लामा 14 स्थानीय निकायमा म सबै स्थानीय निकायको प्रमुखलाई भन्छु कि हामीसँग सहमति सहकार्य गरेर तपाईँ बजेट विनियोजन गर्नुहोस्, शिक्षामा बजेट छुट्याउनुहोस्, शिक्षकहरू राखेर म आउँछु, त्यहाँ स्थानीय निकायको टोटल टिचरहरू राखेर म आउँछु, त्यसरी तपाईँ गर्नुहोस् र त्यहाँ शिक्षामा सुधार भएको छैन भने त्यसको जिम्मा म लिन्छु, जिम्मा नै म लिन्छु। म यहाँ आम रूपमा यो कुरो भन्दैछु। हस्, धेरै धेरै धन्यवाद। यति व्यस्तताका बावजुद पनि कार्यक्रम सवाल जवाफको लागि आफ्नो समय दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्ने अवसर प्रदान गरिदिनु भएका रेडियो सान्वी परिवारलाई हाम्रो तर्फबाट, नेपाल शिक्षक महासङ्घ, सम्पूर्ण पर्सेली शिक्षकहरूको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न छु। धन्यवाद। धन्यवाद। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाफको आजको बहस विशेष गरी नेपाल सरकारले ल्याएको आर्थिक वर्ष 79 र 80 को लागि जुन बजेट विनियोजन गरेको छ, यो बजेटमा खास गरी आज हामी कुरा गरिराखेका छौँ शिक्षा र स्वास्थ्यको लागि जुन बजेट विनियोजन गरेको छ, के त्यो बजेट शिक्षाको विकासको लागि, स्वास्थ्यको विकासको लागि पर्याप्त छ त? शिक्षाको क्षेत्रमा जुन सरकारले 10.95% जुन बजेट यस वर्ष विनियोजन गरेको छ त्यो अपर्याप्त रहेको छ। हामी भर्खर कुरा गर्यौँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष तीर्थराज यादवजीसँग। अब चाहिँ हामी नेपाल सरकारले आउँदो आर्थिक वर्ष अर्थात् आ वर्ष
79-80 को लागि जुन बजेट विनियोजन गरेको छ, खास गरी स्वास्थ्यमा 1,03,18,00,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। कुल बजेट मध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 69,38,00,00,000 रुपियाँ, प्रदेशमा 6,36,00,00,000 र पालिकाका लागि 27,44,00,00,000 रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी सरकारले स्वास्थ्य क्षेत्रमा खास गरी सुत्केरीलाई पोषण भत्ता, 40 वर्ष नाघेका नागरिकको स्वास्थ्य परीक्षण, एक चिकित्सक एक अस्पताल लगायत विभिन्न लोकप्रिय कार्यक्रमहरू ल्याएको छ। तर नेपाल सरकारले ल्याएको बजेट मार्फत कतिको हाम्रा स्वास्थ्य सेक्टरका व्यक्तिहरू सन्तुष्ट हुनुहुन्छ? यो बजेट पर्याप्त छ कि छैन? कहाँ सकारात्मक पक्ष यो बजेटको के छ, नकारात्मक पक्षहरू के छन् त? हामी स्वास्थ्य सेक्टरका जानकार एवं हाम्रै लोकप्रिय पर्सा जिल्लाकै लोकप्रिय डाक्टर, हाम्रो विगत कोरोना कालमा पनि एकदम सक्रिय रूपले आफ्नो स्वयं ज्यानको प्रवाह नगरिकन जनताको सेवामा अहोरात्र खट्नुभएका डाक्टर, हाम्रा फ्यामिली फिजिसियन डाक्टर उदयनारायण सिंहज्यूसँग हामी कुराकानी गर्न गइराखेका छौँ। यतिखेर हाम्रो फोन सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद। सन्चै हुनुहुन्छ सर? सन्चै छु। सरकारले ल्याएको यो आर्थिक वर्ष 79-80 को लागि जुन भर्खरै जेष्ठ 15 गते जुन बजेट प्रस्तुत गरेको छ, यो बजेट प्रति यहाँको प्रतिक्रिया के छ, खास गरी स्वास्थ्य सेक्टरलाई जोडेर? यो एउटा सुरुमै के छ भन्दाखेरि यो कतै न कतै आफैमा सरकारको जुन नीति जुन छ, अब सरकारले बजेटको प्रस्तुतिमै एकदम गुणस्तरीय स्वास्थ्य सेवा दिने भनेर घोषणा गर्नुभयो। गुणस्तरीय स्वास्थ्य सेवा दिने घोषणा त गर्नुभयो, तर यसो हेऱ्यो भने पछिल्लो वर्षकै तुलनामा झन्डै 53 अर्ब बजेट चाहिँ यसपालि कटौती गरिएको छ। यो यसले नै के देखाउँछ भन्दाखेरि जुन मलाई लाग्छ त्यो कोभिडको बेला पहिलोपल्ट होला नेपालको इतिहासमा बजेटमा 5% भन्दा टोटल बजेटमा चाहिँ वृद्धि भएको। नभए जुनसुकै सरकारले चाहिँ स्वास्थ्य सेक्टरमा जुन लगानी हुनुपर्ने हो तुलनात्मक हिसाबले हाम्रो सार्क मुलुक र अन्य विकसित राष्ट्रकै कुरा गर्नुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा बजेट जहिले पनि 5-7% भन्दा बढी हुन्छ, जसले गर्दा चाहिँ हेल्थ सेक्टरमा उहाँहरूको जुन हेल्थ इन्डेक्सहरू छ हाम्रो मुलुकको भन्दा धेरै राम्रो छ। त्यो कतै न कतै सरकारले त्यो दूरदर्शी सोच र नेपालको सन्दर्भमा चाहिँ पुनः एकपल्टलाई पछिल्लो वर्ष 5% भन्दा बढी बजेट छुट्याइएको थियो भने अहिले फेरि 53 अर्ब अघि मैले भने जस्तै कटौती गरिएको छ। त्यसैले बजेट नै पहिलो चरणमै जुन कटौती गरिएको छ त्यसले क्वालिटी हेल्थ सर्भिस जुन सरकारको उद्देश्य हो त्यो मलाई लाग्छ त्यो बजेट भाषणमा मात्रै सीमित रहन्छ। तैपनि चाहिँ केही कुरा अघि तपाईँले भन्नुभयो झन्डै 33वटा चाहिँ यस्ता निर्णयहरू बुदागत भएको छ जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वास्थ्यमा चाहिँ त्यसले परिवर्तन कुराहरू, केही कुराहरू त तपाईँको पुरानै स्किमहरू सरकारको जुन थियो आमा सुरक्षा कार्यक्रमदेखि लिएर यो मुटु रोगीहरू, डायलाइसिसका रोगीहरू, त्यसै पक्षघात भएका रोगीहरूको लागि मासिक भत्ता दिने त्यसलाई निरन्तरता गरेको त्यो राम्रो पक्ष छ भने केही पूर्वाधारहरूमा सरकारले चाहिँ पुराना जीर्ण भएका भवनहरू चाहिँ नयाँ आधुनिक भवन स्थापना गर्ने त्यो पनि स्वागत योग्य छ। त्यसै गरी सरकारले सुपर स्पेसिलिटी हस्पिटलहरू सर्लाही र लुम्बिनीमा चाहिँ बनाउने योजना गरेको छ। त्यो पनि मलाई लाग्छ काठमाडौँ उपत्यकामा मात्रै सुपर स्पेसिलिटी सर्भिसहरू छ भने देशको अन्य भागमा नरहेको सरकारी स्तरमा त्यसलाई एकदम राम्ररी कार्यान्वयन गर्ने हो भने त्यो पनि स्वागत योग्य रहेको देखिन्छ। त्यही अनुसार अर्को राम्रो पाटो चाहिँ यसलाई अलि राम्रो सकारात्मक मान्नुपर्छ। यो ट्रमा सेन्टरहरू झन्डै मलाई लाग्छ 6वटा ठाउँमा सरकारले हाइवेमा राजमार्गमा चाहिँ ट्रमा सेन्टर जहाँ चाहिँ विभिन्न यो रोड ट्राफिक एक्सिडेन्टहरू दुर्घटनाहरू त्यसलाई
सुनिश्चित गरेर त्यो चाहिँ राम्रो बाटो हो। किन भन्दाखेरि धेरै बिरामीहरू काठमाडौँ या अन्य चाहिँ लाग्नुपर्ने जुन अवस्था छ, दुर्घटना परेका तुरन्तै उपचार नपाएर कतिको मृत्यु हुने गर्छ, त्यो एउटा राम्रो बाटो हो भने कि चाहिँ एउटा भनौँ न एउटा सेन्टर फर डिजिज कन्ट्रोल डिभिजन जुन विदेशमा त्यो एउटै संस्थाले सम्पूर्ण रोग र औषधि उपचार सबै कन्ट्रोल गर्छ, त्यो डिभिजन नेपालमा थिएन। ठुलो लबिङ भयो, त्यो पनि यस सरकारको बजेट मार्फत त्यसलाई सम्बोधन गरिएको छ। यी मेजर चाहिँ सन्तोष भनौँ न हामीले राम्रै भन्नुपर्छ। तर कतै न कतै सरकारले जडीबुटीमा पनि जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने जुन लिएको छ, त्यो कतै जडीबुटी को पार्टमा चाहिँ र केही पाटो जुन अघि तपाईँले पनि भन्नुभयो, हजुर, यो सरुवा रोग के अरे नसर्ने रोगको लागि वार्षिक मेरो आफ्नो भन्नुहुन्छ भने आफ्नो मेरो धारणा के छ भने सरकारले नसर्ने रोगमा चाहिँ अझ प्रभावकारी त्यसमा चाहिँ चुकेको छ सरकारले। किन भन्दाखेरि अहिले अब झाडा पखाला या यो मलेरिया कालाजरमा धेरै हामीले लगानी लगाउनु पर्ने, धेरै टाउको दुखाइराख्नु पर्ने अवस्था छैन कन्ट्रोल भयो। अहिले भनेको हाम्रो जस्तो मुलुकमा चाहिँ नसर्ने रोगहरूको कारण धेरै सङ्ख्यामा मानिसहरू अहिले त्यस्तो भनौँ न ग्रसित छन्। मधुमेह, उच्च रक्तचाप, यी रोगहरूको रोकथाम, यी रोगहरूको उपचारमा चाहिँ विशेष पहल गर्नु पर्थ्यो। किन भन्दाखेरि हाम्रो अर्थतन्त्रले यो उहाँहरूले किडनी डायलाइसिस विपन्नलाई गर्ने भन्नुहुन्छ, त्यो किडनी डायलाइसिस र अर्को घोषणा गर्नुभएको छ विपन्नलाई मृगौला प्रत्यारोपण। त्यो हाम्रो जस्तो मुलुकले यी महँगो खर्चहरू चाहिँ लगाएर अर्थतन्त्र धान्ने अवस्था छैन। बरु त्यो किडनी फेल कसरी नहोस् भन्ने कुरामा चाहिँ जोड दिनु पर्थ्यो। त्यो सरकारले कतै न कतै चाहिँ बजेटमा सम्बोधन नभएको छ। खालि वर्षमा एकपल्ट परीक्षण गर्ने 40 वर्षभन्दा मात्रै भएन, त्यसलाई नियमित रूपमा त्यस्तो सेन्टरहरू बनाएर चाहिँ यो रोगहरू पहिचान गरेर कसरी रोकथाम गर्ने। त्यसैले यो प्रिभेन्टिभ त्यसमा रोकथाम उपचारात्मक भन्दा पनि रोकथाममा जुन सरकारले अलिकति फराकिलो नीति ल्याउनु पर्ने थियो, जसले चाहिँ धेरै अर्थतन्त्र हाम्रो भनौँ न किडनी रोगी फेल भएपछि उपचार गर्नु र किडनी फेल नहुनु रोकथामै गर्नुमा धेरै फरक छ। त्यसै गरी नै अन्य हार्ट एट्याक, यी कुराहरू चाहिँ रोकथाम अगाडि नै यो कुराहरू अभियानकै रूपमा चलाउनु पर्थ्यो। सरकारले कतै न कतै त्यसमा आंशिक मात्रै गरेको छ भने सरकारी सेवालाई एउटा विशेष प्राथमिकतामा राख्नु पर्थ्यो, जुन चाहिँ पहिलेदेखि माग भइरहेको छ। यसलाई एउटा प्राथमिकताका साथ छुट्टै सम्बोधन हुनुपर्छ। यसको सेवा सुविधादेखि लिएर यसलाई एउटा विशिष्टकृत भनेर घोषणा त छ कागजमा, तर त्यसको लागि चाहिँ कुनै कार्यान्वयन नभएको छ। त्यसमा पनि सरकारले कुनै अहिले सम्बोधन नगरेको अवस्था चाहिँ रहेको छ। उदय सर, खासमा हेर्दाखेरि स्वास्थ्य सेक्टर जस्तो एउटा संवेदनशील सेक्टर र गम्भीर सेक्टर पनि हो, यहाँनिर जति आवश्यक बजेट विनियोजन गर्नुपर्ने हो सरकारलाई त्यति गर्दैन। स्वास्थ्य सेक्टरलाई अवहेलना किन गर्छ सरकारले? यो चाहिँ अघि मैले भने यो कतै न कतै हाम्रो अदूरदर्शिता छ। अब धेरैले चाहिँ करेन्ट पुँजीमा यो बाटो घाटो सडक होइन यो कुराहरूमा चाहिँ ठिक छ, यो पनि एकदम आवश्यक कुरा हो। निर्माण हाम्रो पूर्वाधारहरू तयार हुनु पर्यो। मलाई लाग्छ कतै न कतै त्यो यो भौतिक पूर्वाधारहरूमै कतै न कतै अल्झिएको सबैको सोच चाहिँ त्यतै जान्छ। सायद त्यहाँ धेरै अलिकति भन्नु नपर्ने हो, तर त्यहाँ धेरै भ्रष्टाचारहरू हुने, त्यहाँ धेरै कमिसनहरू पाउने, त्यो सबैको वास्तवमा त्यो सोच पनि रहेको हुन्छ। त्यसैले त्यतातिर चाहिँ अलिकति बढी हुने भएको हुनाले यस्ता क्रियाकलापहरू धेरै कुराहरू चाहिँ त्यतातिर जान्छ। तर बुझ्नुपर्ने कुरा के हो भने हेल्थ सेक्टरमा त खासै यो धेरै हुँदैन। त्यसैले पनि हेल्थ सेक्टरलाई त्यतिको अलिक उदासीनताकै रूपमा हेरिन्छ। अन्य प्रायोरिटीको रूपमा जुन अन्य देशहरूले राखेको छ यसलाई एउटा फर्स्ट पार्टमा, फर्स्ट क्राइटेरियामा,
त्यो चाहिँ सबै सरकारहरू चाहिँ चुकेको अवस्था छ, यो सरकार पनि चुक्यो त्यो कुरामा। हजुर, खास गरी हेर्दाखेरि आधारभूत स्वास्थ्य सेवालाई आम नागरिकसम्म सर्वसुलभ र प्रभावकारी ढङ्गले गुणस्तरीय ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउन जुन अहिले सरकारले बजेट विनियोजन गरेको छ, खास गरी हाम्रो यो स्वास्थ्य सेक्टरमा 1,03,18,00,00,000 रुपियाँ, यो बजेट पर्याप्त छ? यसले पुग्ला? बिल्कुलै पुग्दैन। मैले अघि नै भने झन्डै अस्तिको पालो त्यो बजेट दिँदाखेरि त बल्ल तल्ल 5% को। यो वास्तवमै एउटा इन्ट्रेस्टिङ कुरा के हो भने हाम्रो देशको यदि विदेशी WHO, युनिसेफ यस्ता संस्थाहरूले सपोर्ट नगर्ने हो भने यो कुनै पनि कार्यक्रमहरू चाहिँ चल्दैन राम्ररी। त्यसरी यस्ता प्रोजेक्टहरू ले आएर यस्ता विदेशी सहयोगी संस्थाहरूले चाहिँ सहयोग गरेर मात्रै हाम्रो बेसिक हरेक कुरामा तपाईँ हेर्नुहोस् न, कतै न कतै हरेक प्रोजेक्टमा ती संस्थाहरूको लगानी हुन्छ, ती संस्थाहरूको सहयोग हुन्छ। त्यसले मात्रै अहिले यसो हाम्रो डे टु डे स्वास्थ्यका क्रियाकलापहरू चाहिँ सञ्चालन भएको छ। त्यो हटाइदिने हो भने हाम्रो देशको यो जुन बजेट छ झन् 53 अर्ब अहिले घटाएको बजेटमा त बेसिक रिक्वायरमेन्टहरू नै नपुग्ने अवस्था छ। त्यसैले यो त खालि अन्य दाता सहयोगी संस्थाको सहयोग भएन भने त हाम्रो डे टु डे एक्टिभिटी पनि नभ्याउने अवस्था छ अहिलेको बजेटले। त्यसैले यो बजेट पुग्ने त कुनै कुरै भन्दैन। हजुर, उदय सर, खासमा हेर्दाखेरि सङ्घ सरकारले आफ्नो बजेट प्रस्तुत गरिसक्यो, अब पालो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको पालो रहेको छ। यहाँ यस कार्यक्रम मार्फत स्थानीय सरकारका सरकार प्रमुखहरूलाई, त्यसै गरी प्रदेश सरकारलाई र समग्रमा आम जनता वा सम्बन्धित सरोकारवाला व्यक्तिहरूसँग के भन्न चाहनुहुन्छ? यो मैले भन्नुपर्दा पनि जुन हाम्रो संविधानको धारा 25 क र ख मा एकदम मजाले लेखिएका छ केही कुराहरू। मलाई लाग्छ हाम्रो स्थानीय निकायका प्रतिनिधिहरूले पनि त्यसको अध्ययन गर्न जरुरी छ। त्यसमा एकदमै मजाले के लेखिएको छ भने बेसिक हेल्थ सर्भिसेस चाहिँ सबैलाई निःशुल्क, हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ र आकस्मिक सेवाबाट कोही पनि वञ्चित हुनु पर्दैन भन्ने कुराहरू स्पष्ट रूपमा छ। त्यसैले नीति योजना बनाउँदाखेरि कमसेकम यो आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क उपलब्ध हुनु पर्यो। अर्को आकस्मिक सेवाबाट कोही पनि वञ्चित हुनु भएन र त्यस पछाडिको चाहिँ आमा सुरक्षाका कार्यक्रमहरू होस्, नसर्ने रोगहरू जुन अहिले ठुलो एउटा डरलाग्दो अवस्थामा छ, नसर्ने रोगहरूको काली लाग्दो चाहिँ समस्या छ, त्यसबारेमा पनि सोच्नु पर्यो। त्यसमा चाहिँ रोकथामका उपायहरू, खास गरी रोकथाममा धेरै नै जोड, उपचारात्मक त छँदैछ तर आमा सुरक्षा, बालबालिका, यो सानो नानीहरू, यो भनौँ न पेडियाट्रिक न्युनेटल ग्रुप भन्छ, शिशुहरूको स्वास्थ्य र वृद्धहरू जुन अर्को जुन एकदमै धेरै त्यो नदिएको हो, धेरै समय नदिएर धेरै सोच नराखेको वृद्धहरूको स्वास्थ्यको। त्यसैले बालबालिकालाई जसरी फोकस गरेर हामी कार्यक्रमहरू ल्याउँछौँ, अब चाहिँ वृद्धहरू लक्षित कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने उत्तिकै आवश्यक छ। त्यसैले कमसेकम यी आधारभूत कुरा बालबालिका, वृद्ध र आमा गर्भवती महिलाहरूलाई लक्षित कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको छ। मलाई लाग्छ यसमा मात्रै ध्यान दियो भने पनि हामीले अवधारणा गरेको संविधानको कुरा या दैनिक रूपमा चाहिँ देखिएको हाम्रो स्वास्थ्यका आवश्यकताहरू चाहिँ सम्बोधन गर्छ जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति व्यस्तताका बावजुद पनि कार्यक्रम सवाल जवाबको लागि यहाँले समय दिनुभयो, त्यसको लागि हस् धन्यवाद। मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहस र छलफल विशेष गरी सरकारले ल्याएको आगामी आर्थिक वर्ष 79 र 80 को लागि जुन बजेट प्रस्तुत गरेको छ, यो बजेटमा शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील सेक्टरलाई पनि अवहेलना गरेको छ। जुन हिसाबले बजेट विनियोजन गर्नुपर्ने हो
सरकारले विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय मञ्चहरूमा जुन प्रतिबद्धता जाहेर गरेको छ त्यो प्रतिबद्धता बमोजिम पनि यी संवेदनशील क्षेत्रहरूमा बजेट पर्याप्त विनियोजन नगर्नु चाहिँ धेरै दुःखदायी कुरा हो। र हामी यस कार्यक्रम मार्फत के भन्न चाहन्छौँ भन्ने अब आउने दिनमा जुन प्रदेश सरकार स्थानीय सरकारहरूले आफ्नो बजेटहरू विनियोजन गरिराखेका छन् त्यहाँनिर पनि कहीँ न कहीँ यो शिक्षा र स्वास्थ्यलाई आफ्नो पहिलो प्राथमिकतामा राखी उचित बजेट व्यवस्थापन गरी विनियोजन गरी कमसेकम शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील सेक्टर क्षेत्रको विकासमा सहयोग पुर्याओस् भन्ने चाहना र आकाङ्क्षाका साथ आजको कार्यक्रम सवाल जवाब सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र सत्येन्द्र यादवलाई दिँदै कार्यक्रम सवाल जवाबका आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। हस्त नमस्कार। रेडियो सान्वी 96.4